बाह्रौं नेपाली मेला यही अगस्ट 29 मा हाम्रो संस्कृति हाम्रो पहिचान हाम्रो गौरव भन्ने मूल नाराका साथ केयुकेमा सुरु हुँदैछ। २००९ देखि निरन्तर रूपमा सञ्चालन हुँदै आएको नेपाली मेला विदेशमा बसोबास गर्ने नेपालीहरूले आफ्नो मौलिक संस्कृतिलाई जगेडा गर्नका लागि प्रत्येक वर्ष सञ्चालन गर्दै आएका छन्। तमुदी युकेले आयोजना गरेको उक्त कार्यक्रमको तयारीको अवस्था र नेपाली मेलाको बारेमा जानकारी दिनका लागि आज हामीसँग हुनुहुन्छ यस कार्यक्रमका संयोजक हरि गुरुङ। स्वागत छ यहाँलाई गोर्खा मिडियामा। नमस्कार, धेरै धेरै धन्यवाद हजुर र गोर्खा मिडियालाई मलाई यसरी बोलाएर बोल्ने मौका दिनुभएकोमा धेरै धन्यवाद। तपाईँहरूले यो वर्ष 12 नेपाली मेलाको आयोजना गर्न लाग्नु भएको छ, तयारी चाहिँ कस्तो हुँदैछ त? बेलायत सरकारको जुन योजना थियो, यो जुनमा सबै किसिमको कोभिड रेस्ट्रिक्सनहरू लिफ्ट गर्ने भन्ने कुरा भइसकेपछि हामीले पनि हाम्रो सधैँभरि हुने जस्तो ग्रह कप र नेपाली मेलाको लागि तयारीमा जुट्यौँ। विशेष गरी मलाई यस वर्षको नेपाली मेला यो हाम्रो अहिलेको 12 संस्करण भन्नुपर्छ। अघिल्लो वर्ष विविध कारणले भन्नाले कोभिडकै कारणले पनि यो चाहिँ हुन सकेन। यस वर्षको नेपाली मेलाको संयोजन गर्नको लागि तमुदी युकेका आदरणीय अध्यक्ष हितकाजी गुरुङजीले मलाई खटाउनु भएको कारणले म यो मेको सुरुदेखि नै लागेको थिएँ। त्यहाँदेखि नै मैले चिठी पत्रहरू विभिन्न सङ्घ संस्थाहरूलाई ड्राफ्ट गर्ने पठाउने आदि गरेपछि त्यहीँबाट चाहिँ हाम्रो नेपाली मेलाको तयारी सुरु भयो भनेर म रुचाउँछु। त्यसपछि हामीले सधैँ गर्ने गरेको गोर्ख कप मेमा हुनुपर्नेमा पछि गएर जुलाईमा हुनुभयो। त्यसले गर्दाखेरिमा फेरि गोर्ख कपको तयारीमा पनि लाग्यो। तर समानान्तर रूपमा मैले नेपाली मेलाको पनि तयारी गर्दै थिएँ। गर्दा विभिन्न सङ्घ संस्थाहरूलाई चिठी पठाउने, उहाँहरूकोबाट प्रतिक्रिया लिने आदि कामहरू लगातार भइरहेको थियो र त्यो हुँदाहुँदै पनि र नेपाली मेलाको यता विविध अरू पक्षहरूमा पनि मैले चाहिँ पहल गर्दै गरेको थिएँ। गर्दाखेरि भाग्यवश यो वर्ष सबै किसिमका हाम्रा रेस्ट्रिक्सनहरू लिफ्ट भएको छ। हामी पूर्ण तयारीमा छौँ। हामीलाई लगभग 20 नेपाली विभिन्न किसिमका संस्थाहरूले चाहिँ हामी सहभागी हुन्छौँ भनेर चाहिँ कन्फर्मेसन दिइसक्नु भएको छ। हामी रेडी छौँ। क्याम्पटन पार्क रेस कोर्स हजुरहरूको स्वागत गर्नको लागि रेडी छ। यो 29 अगस्तको दिनमा छ क्याम्पटन पार्क रेस कोर्स, हजुरहरू सधैँ आउने गरेको र यसमा हामीले केही दिन अगाडि नेपाली राजदूतावास लन्डनमा पनि अध्यक्षको अध्यक्षतामा एउटा प्रतिनिधिमण्डल भएका थियौँ। उहाँबाट पनि हामीलाई पूर्ण रूपमा सहयोग हुने आश्वासन मिलेको छ र सही रूपमा भन्दा सहयोग पनि गर्नुभएको छ। त्यसकारण नेपाली राजदूतावास महामहिमज्यू र राजदूतावासका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र यसरी मलाई यो मेलाको संयोजन गर्न दिनुभएकोमा आदरणीय अध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र यहाँ हजुरहरू बिना हाम्रो नेपाली मेला असम्भव छ। हो, यो नेपाली मेला तमुदी युकेले चाहिँ संयोजन गर्छ, अर्गनाइज गर्छ र पनि यो तमुहरूको मात्रै मेला होइन, यो सम्पूर्ण नेपालीहरूको मेला हो, हजुर हामीहरूको मेला हो, हजुर हामी बिनाको हामीहरूको सहभागी
सहभागिता बिना यो सफल हुँदैन। त्यसकारण 29 तारिक अगस्तको दिनमा यहाँहरूको आगमनको लागि हामी आँखाहरू बिछाइरहनेछौँ। पाल्नुहोला, रमाइलो गर्नुहोला। हाम्रो संस्कार, संस्कृति, पहिचान सबैलाई हामीले जोगाइराख्नुपर्छ। यो तपाईँ हामी सबैको जिम्मा हो। गर्दा हामी तयार छौँ। हजुरहरू केवल आइदिनु मात्रै पर्यो र सम्पूर्ण नेपाली जनहरू र उहाँका अन्य विदेशी मित्रहरू हुनुहुन्छ भने पनि हामी हजुरलाई त्यो दिन चुलै निम्तो गर्दछौँ। पालिदिनुहोला र नेपालको संस्कार संस्कृतिमा एउटा टेवा पुग्ने काम गरिदिनुहोला भन्ने म अनुरोध गर्दछु। मेला आयोजना गर्नको लागि तपाईँहरूसँग छोटो समय मात्रै बाँकी छ। पहिले वर्षको जस्तो रौनक यो वर्ष आउँदैन कि के छ यसमा? हो, हजुरले भने जस्तो यो अलिकति फरक, अलिकति भिन्न र अलिकति असहज परिस्थिति अवश्य हो। किनभने पहिला हामीले गोर्खा कप गरिसकेपछि 3-4 महिना तयारीको लागि पाउँथ्यौँ, प्रशस्तै पाउँथ्यौँ। तर यसपालि चाहिँ अलिकति परिस्थितिजन्य कारणले गर्दाखेरि हामी सहज छैन। र पनि हजुरहरू सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तमुनि युकेका आदरणीय कार्य समिति र ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू र सम्पूर्ण हाम्रो सदस्यज्यूहरू, साथै यो नेपाली मेलालाई सफल बनाउनुपर्छ भन्नेमा चाहिँ एकमत हुने आदरणीय मित्रहरूको सहयोगबाट सफल हुन्छ भन्ने, हामी अवश्य सफल हुन्छ भन्नेमा हामी ढुक्क छौँ। त्यही हो, तयारी पुरा छ, सबै किसिमको तयारी भइसकेको छ। केवल त्यो दिन आउनु बाँकी छ र हजुरहरू आउनु बाँकी छ। सरकारले बेलायतमा COVID-19 पूर्ण रूपमा हटाइसकेको छ, तर पनि आम मानिसमा भने त्यसको डर उत्तिकै छ। यस्तो अवस्थाले मेलामा असर पार्दैन र? कोभिड रेस्ट्रिक्सन सरकारले लिफ्ट गरिसक्यो र पनि हाम्रो जनमानसमा अझै पनि पूर्ण रूपमा चाहिँ त्यो जुन कन्फिडेन्ट हुन्छ त्यो आइसकेको छैन कन्फिडेन्स। तर यहाँहरूलाई म के पनि अनुरोध र के निवेदन गर्न चाहन्छु भने यहाँहरू कृपया आउनुभन्दा एक दुई दिन अगाडि यो PCR टेस्ट चाहिँ गर्नुहोस्। तपाईँहरूको घरमा होम किटहरूबाट गर्नुहोस्। त्यहाँ आएपछि यहाँहरूले चाहिँ मास्क लाउनु विचार छ, मास्क ल्याउनु भुल्नुभएको छ भने धेरै त हुँदैन, एउटा सीमित मात्रामा हामीले मास्क पनि उपलब्ध गराएका छौँ र यहाँहरूलाई सेनिटाइजर जेल पनि त्यहाँ उपलब्ध हुनेछ। गर्दाखेरिमा अलिकति भएको शङ्का पनि हामीले निवारण गर्नको लागि यो व्यवस्था गरेका छौँ। गर्दा हजुरहरू ढुक्कसँग आउनुहोला भन्ने म विनम्र अनुरोध गर्दछु। मेलामा कस्ता कस्ता कुराहरू विशेष प्राथमिकता दिइन्छ अनि मेलाको विशेषता चाहिँ के हो त? यहाँहरूलाई अब थाहै छ, मेला सधैँको वर्षहरूमा जस्तै हाम्रा विभिन्न सङ्घ संस्थाहरू, विभिन्न जातीय सङ्घ संस्थाहरूले आफ्नो जातीय पहिचान बोकेर त्यहाँ आउनुहुन्छ। एक हिसाबले भन्नुपर्दा नेपालभरिको फुलहरू टिपेर हामीले केम्पटन पार्कमा छर्न बसेका छौँ, त्यो छरिन्छ। विविध किसिमको हाम्रो जातीय सङ्घ संस्थाहरूले त्यहाँ झाँकीहरू देखाउनुहुनेछ, आफ्नो मौलिकता देखाउनुहुनेछ। त्यस्तै तरिकाले हाम्रा मौलिक नाच नृत्यहरू नानीहरूले प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी हाम्रा युवा भाइ बहिनीहरूले आफ्नो आधुनिक किसिमको प्रस्तुति पनि दिनुहुनेछ र विभिन्न किसिमका स्टलहरू छन्, व्यापारिक स्टलहरू, तपाईँहरू आउन सक्नुहुन्छ, आफूले चाहिएको कुरा खरिद गर्न सक्नुहुन्छ र हामीसँग हाम्रा विभिन्न किसिमका भोजनालय, रेस्टुरेन्टहरू पनि आउँदै हुनुहुन्छ। गर्दाखेरिमा रोजी तपाईँहरूलाई मन परेको पकवान किनेर पनि खान सक्नुहुन्छ। गर्दाखेरिमा अहिलेलाई त्यति होला। इन्ट्रान्स फीको व्यवस्था कस्तो गरिएको छ? गत वर्षहरूमा जस्तै छ कि यो वर्ष कोभिडले अलि मानिसहरू धेरै थलिएका छन्, फ्री नै गरिदिउँ भन्ने त भएको छैन नि? पहिलाका वर्षहरूमा जस्तै एउटै छ, 5 पाउन्ड प्रति व्यक्ति हो। तपाईँको भ्यान ल्याउनुहुन्छ भने अथवा ठुलो बस ल्याउनुहुन्छ भने यहाँहरूलाई फाइदा छ, त्यसको 10 पाउन्ड लाग्छ। गर्दाखेरिमा सकेसम्म यहाँहरूलाई चाहिँ म त्यो भ्यानमै आउन, बसमै आउन पनि अनुरोध गर्छु। झाँकीमा आउने आदरणीय सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई मैले के भनेको छु भनेदेखि
कि यहाँहरू आउनुहोस् होइन, सहभागिता जनाइदिनुहोस् र अहिलेको यो विषम परिस्थितिमा यस्तै होला भनेर भन्न सकिन्न, तर अलिकति तमुदीले दुःख गरेको ठाउँमा मुनाफा निस्केछ भने हामी सधैँ सधैँका चाहिँ अब बाँड्ने नै छौँ। अब यहाँ आफ्नो चाहिँ गोजीबाट दिन सक्ने अवस्था त अहिले अवश्य छैन, र पनि हामीले त्यतिखेर नै विचार गर्नेछौँ। यहाँहरूको चाहिँ सहभागिता पहिला देखाउनु पऱ्यो, त्यो पछि त्यही अनुसारको यदि हामीलाई चाहिँ अलिकति हामी सङ्घ संस्थाहरूसँग पनि बाँड्न सक्ने अवस्था रहेछ भनेदेखि सधैँको वर्षहरूमा चाहिँ भएनात यो वर्ष पनि निरन्तरता रहन्छ। व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, अन्त्यमा के भन्न चाहनुहुन्छ, केही छ छुटेका कुराहरू? गोर्खा मिडियाले यो मौका दिनुभयो भने पुनः धन्यवाद दिन्छु, र धेरै धन्यवाद हाम्रो मिडिया पार्टनर पनि भइदिनु भएको छ यहाँ गर्दाखेरि, म त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भने सम्पूर्ण यो तपाईँहरूको मेला हो, यो तपाईँ हाम्रो मेला हो, सम्पूर्ण नेपालीको मेला हो, आइदिनुहोस्, सहभागिता जनाइदिनुहोस्, अनि त्यहाँबाट हामीले अघिल्लो वर्षहरूदेखि भेट्न नपाएका इष्टमित्रहरूलाई भेट्नुहोस्, रमाइलो साटासाट गर्नुहोस्, माया साटासाट गर्नुहोस् र नेपाली मेलालाई सफल बनाइदिनुहोस्, यति नै भन्न चाहन्छु। व्यस्त समयको बावजुद पनि गोर्खा मिडियालाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको नेपाली मेला सफल होस् त्यसको लागि पनि हार्दिक मङ्गलमय शुभकामना। हवस् त, धन्यवाद, धेरै धन्यवाद। भूष कला संस्कृति जोगाउने यो हो नेपाली मेला।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला।